विश्वव्यापी रूपमा भन्ने कुराहरू छ, मान्छेलाई छ महिनाभन्दा बढी नेपालमा आएर कुनै व्यक्तिहरूले रिसर्च गर्छ भने त्यसलाई स्टुडेन्ट भिसाको रूपमा दिउँ, स्टुडेन्ट भिसा दिउँ त्यसलाई भनेर हामीले चाहिँ अहिले सरकारी हिसाबमा छलफलहरू पनि छ। त्यो हिसाबमा मानिसले यहाँ पनि आउने गन्तव्य बनाउनु पर्यो। अहिले सरकारको नीति कार्यक्रममा 15 लाख पर्यटक ल्याउने भनेको छ, त्यो 15 लाख पर्यटक मध्ये 5 लाख मान्छे स्टुडेन्ट ल्याउन, त्यसको लागि कोसिस गरौँ न त। लु हामी कहाँ कहाँ के गर्नुपर्छ, सरकारले के गर्नुपर्छ, हामी संस्था सञ्चालकहरूले के गर्नुपर्छ, समुदायले के गर्नुपर्छ, त्यसको डिबेट गरौँ। नेपाललाई पनि त गन्तव्य स्थल बनाएर आउँछ भने अघि चाहिँ सरले भन्नुभयो यहाँ अध्ययन गर्ने, हामीसँग हिमाल छ, हामीसँग संसारमा नभएको अद्भुत कल्चरहरू छ, हामीसँग चाहिँ जियोग्राफिकल पृथक पृथक टाइपको जियोग्राफिकल लोकेसन भएको मुलुक छ, संसारमा पाइने चराहरू मध्ये सबैभन्दा धेरै प्रजातिका चराहरू र पुत्तलीहरू भएको मुलुक छ, 40-42% भन्दा बढी वन क्षेत्र छ, त्यहाँ यति धेरै जडीबुटीहरू छ, यति धेरै अध्ययन क्षेत्रहरू छ, त्यसलाई स्कुलिङ गर्नु पर्यो नि त। हामीले त्यो काम गर्न सायद हाम्रो कोर्स बाँकी छ, त्यसमा थप कामहरू गरौँ, गर्न सकिन्छ। हाम्रो मानिसहरू सधैँ बाहिरै गएर बस्नुपर्छ या पर्दैन त्यसमा डिबेट गर्न सकिन्छ, तर अध्ययन भनेको हामीले चाहिँ के हो भने यो चाहिँ कस्तो भन्छ भने बिग पिक्चर अफ स्टडी भन्छ। हामीले ठुलो तस्बिर हेर्ने र सानो शरीर मात्रै हेर्नु भयो भने त यो शरीरमा अब भनौँ न मैले दौरा सुरुवाल लगाएको छु, तपाईँले परबाट हेर्दा दौरा सुरुवाल लगाएको देख्नुहुन्छ, अलिकति नजिक आएर हेर्नु भने त यो सानो टिका पो रहेछ, त त्यहाँ त मसी पो परिराखेको रहेछ भनेर तपाईँले हेर्नुहुन्छ। हामीले हायर एजुकेसन भनेको चाहिँ बिग कन्सेप्टबाट हेर्ने हो, संसारलाई हेर्ने हो, ग्लोबल्ली हेर्ने हो। अब तपाईँले काम गर्दा त युनिटमा पुग्छ, युनिटमा पुगिसकेपछि त एउटा टेरिटोरीमा बस्नुपर्छ, एउटा लोकेसनमा बस्नुपर्छ, एउटा घरमा बस्नुपर्छ, एउटा मेम्बर हुनुपर्छ, एउटा रिलेसन छ आदि इत्यादि।